भगवान श्री कृष्णले भगवद् गीतामा अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन तिमी कर्म गर, कर्ममा तिम्रो अधिकार छ, फलमा मेरो, म फल दिन्छु। त्यसैले तिमीले यो पनि नबिर्स कि यो ब्रह्माण्डको सृष्टिकर्ता म हुँ। मलाई सम्झ, मलाई पूज, मेरो प्रार्थना गर, ममा भक्ति राख र तिम्रो आफ्नो कर्म पनि मलाई सुम्पिदेऊ। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। वास्तवमा ब्रह्म स्वरूप भनेको भगवान हो, भगवान ब्रह्म हुनुहुन्छ, भगवानको एउटा सानो अंश हो हामी। भगवान समुद्र हुनुहुन्छ भने त्यो समुद्रको थोपा हामी हो, भगवान सच्चित आनन्द स्वरूप हुनुहुन्छ भने हामी पनि भगवानको अंश भएको हुनाले हामी पनि सच्चित आनन्द स्वरूप हो। तर भगवान यो जगतमा कण कणमा हुनुहुन्छ भने हामी सिर्फ एउटा बडीमा छौँ, एउटा शरीरमा सीमित छौँ। भगवान असीमित हुनुहुन्छ, हामी सीमित छौँ। तर हाम्रो चेतनाको स्वरूप भनेको ब्रह्म हो, भगवानको स्वरूप हो। त्यसैले हाम्रो आफ्नो यो रियल स्वरूपलाई बिर्सिनु हुँदैन। तर आज हामी के भइरहेछ भन्दाखेरि, हाम्रो यो दुईवटा संसारमा हामी बाँचिरहेका छौँ, एउटा बाहिरी संसार, एउटा भित्री संसार। बाहिरी संसारमा हामी वस्तु परिस्थिति अनुसार हामी आफ्नो भित्री संसारमा केही भाव आइरहेको हुन्छ। जब भित्री संसारमा केले खेल खेल्छ भन्दाखेरि मन, बुद्धि, चित्त, अहङ्कार। जब हामी अध्यात्ममा लाग्छौँ, अध्यात्मको स्टडी गर्छौँ, ध्यान गर्छौँ, तब हामीले यो कुराहरूलाई बिस्तारो बुझ्दै जान्छौँ, एकैचोटि बुझ्दैनौँ। त्यसैले जब हामी अध्यात्ममा धेरै हामी आफ्नो ध्यान लगाउँछौँ नि, हामी यो वास्तवमा कुराहरूलाई बुझ्दै पनि जान्छौँ। हामीले देखेको छौँ नि, जसले आफ्नो भित्री संसारलाई ध्यान दिनुभएको छ नि, उहाँहरूले अरूलाई प्रभावित गर्नुहुन्छ। तर जसले आफ्नो भित्री संसारलाई ध्यान दिनुभएको छैन, बाहिरी संसार हावी भएको छ नि, उहाँहरू अरूबाट प्रभावित हुनुहुन्छ। त्यति पावरफुल छ, जसले भित्री संसारलाई काम गर्नु भएको छ, आफ्नो भित्री संसारलाई थाहा पाउनु भएको छ, आफ्नो मनलाई मित्र बनाउनु भएको छ, आफ्नो यो मन, बुद्धि, चित्त, अहङ्कारको खेललाई बुझ्नु भएको छ नि, उहाँले यति धेरै प्रभावित गर्नुहुन्छ अरूलाई, र अरू पनि वास्तवमा एउटा सच्चित आनन्द स्वरूपको वास्तवमा एउटा आभास गर्नुहुन्छ त्यो पर्सनको कारणले। यति पावरफुल छ भित्री संसारको खेल। त्यसैले हामीले बुझ्नै पर्छ हाम्रो मन, बुद्धि, चित्त, अहङ्कारले कस्तो कस्तो खेल खेल्छ, र यसमा हामीलाई छवटा जुन शत्रु छ नि, सद्रिपु भन्छ पाप कर्म, हाम्रो शरीरभित्रको छवटा शत्रु, यसलाई बुझ्नु जरुरी छ। त्यो छवटा शत्रु के हो भन्दाखेरि काम, क्रोध, लोभ, मोह, मद, मत्सर। अब पहिलो नम्बरमा छ काम बासना। यसलाई कसरी हामी एक्सप्लेन गर्न सक्छौँ, कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ, काम बासना हाम्रो इन्द्रियहरूको सबैभन्दा चरम सुख दिने एउटा कार्य हो, इन्द्रियको कार्यमा। त्यसैले त यो यति धेरै पावरफुल छ कि आज यो होल संसारमा काम बासनाले गर्दा यति धेरै घटनाहरू हुन्छ, यति धेरै पाप कर्म निम्त्याउँछ। यो काम बासनाको जुन इन्द्रियको सुख छ नि, मान्छेले त्याग्न सक्दैन, त्यो त्यति पावरफुल छ। तर यसले हामीलाई कहाँ लाँदैछ त्यो पनि बुझ्नु जरुरी छ। हाम्रो शरीरमा हजारौँ रगत बन्नको लागि जति एनर्जी चाहिएको हुन्छ नि, वास्तवमा काम बासनाको त्यो एउटा थोरै एनर्जीको लागि यति धेरै शरीरको एनर्जी वेस्ट भइरहेको हुन्छ। त्यो काम बासनाको जुन एनर्जीको लागि यति धेरै हाम्रो शरीरमा एफर्ट हुन्छ, हाई क्वालिटीको जुन एनर्जी छ नि, त्यो काम बासनाको एनर्जी हो। शरीरलाई कति धेरै ताकत पऱ्यो होला त्यो एनर्जी बनाउनुको लागि, तर त्यो एनर्जी हामीले एउटा सर्ट टर्म सेटिस्फ्याक्सनको लागि युज गरिरहेको छौँ। अनि भनेपछि त्यो जब युज हुन्छ, फेरि शरीरले त्यति धेरै एनर्जी कलेक्ट गरेर फेरि त्यो ऊर्जा बन्छ। त्यो हाम्रो ऊर्जा कहाँबाट युज हुन्छ भन्दा चेतनाबाट युज हुन्छ, आत्माबाट। हाम्रो आत्माको शक्तिले नै हामीलाई ऊर्जा दिने हो। हाम्रो जति पनि भित्री अङ्गहरू काम गर्छ, हाम्रो चेतनाको शक्तिले गर्दा, ऊर्जाले गर्दा। भनेपछि सबै हाम्रो हाई क्वालिटीको ऊर्जा त यही सेमा खर्च भयो। अब हामीले पायौँ के पायौँ, केही पनि पाइनँ, सर्ट टर्म सेटिस्फ्याक्सन मात्रै पायौँ। र त एउटा पहिला जब
अध्ययन गर्छ नि होइन ब्रह्मचारी पालन भन्छ नि होइन 25 वर्षसम्म चाहिँ ब्रह्मचारी पालन जसले चाहिँ हायर एजुकेसन लिनमा सहयोग गर्छ किन गर्यो भन्दाखेरि चाहिँ लस्टमा एनर्जी वेस्ट नहोस् र हायर एजुकेसनमा एनर्जी वेस्ट होस् भनेर एनर्जी जाओस् भनेर हो हामीले बुझ्नुपर्छ कि भनेपछि हाम्रो सबैभन्दा हाई क्वालिटीको एनर्जी चाहिँ एउटा सर्ट टर्म सेटिस्फ्याक्सनको लागि गइरहेछ जो मटेरियल लाइफमा हुनुहुन्छ जसलाई चाहिँ यो सानो कुरा लाग्छ भने उहाँहरूको लागि होइन यो जसलाई चाहिँ हायर एउटा जुन एउटा नलेज चाहिएको छ आफ्नो हायर लाइफ चाहिएको छ आफ्नो लाइफमा चाहिँ मलाई कुनै पनि कुरा बिना नै म खुसी हुन्छु भन्ने मेरो भित्री पिस चाहिएको छ ह्याप्पिनेस चाहिएको छ हायर सेल्फ चाहिएको छ ब्रह्मलाई बुझ्नु छ भन्ने हो भने उहाँले यो कुरालाई बुझ्नै पर्छ यो लस्ट भन्ने शत्रुलाई बुझ्नै पर्छ भगवद् गीतामा पनि हामीलाई चाहिँ भनिएको छ कि हाम्रो यो जुन एउटा गृहस्थी जीवन छ नि हो त्यसैको लागि हो गृहस्थी जीवनमा हाम्रो यो लस्ट हाम्रो एकजना पार्टनर हस्बेन्ड अथवा वाइफ एउटा गृहस्थी जीवन हुन्छ क्या सर्टेन पिरियडको गृहस्थी जीवनमा हामीले त्यो वास्तवमा हामीलाई मौका दिनुभएको हामीलाई एउटा नयाँ जीवको उत्पत्ति गर्ने मौका दिनुभएको छ सो बिस्तारै बिस्तारै गृहस्थी जीवन पनि पार भइसकेपछि हामीले हायर सेल्फको लागि अगाडि बढ्दै जानुपर्छ त्यसै कारण भनिएको त्यसैले बारम्बार जो व्यक्तिले चाहिँ यो काम बास्नको जुन एउटा हायर एनर्जी क्वालिटी एनर्जीलाई चाहिँ एउटा सर्ट टर्ममा लगिरहेको हुनुहुन्छ नि हो उहाँको लाइफमा हायर सेल्फ चाहिँ प्राप्त हुँदैन त्यसैले हाम्रो चोइस हो हामीलाई कस्तो लाइफ चाहिन्छ यदि भौतिक जीवन चाहिन्छ भने ओके होइन हायर सेल्फ चाहिन्छ भने यो चिजलाई एकदमै लिमिट गर्दै बुझ्दै हामीले त्यसलाई त्यो एनर्जीलाई डाइभर्ट गरेर हामीले एउटा हायर सेल्फमा लगायौँ भने फेरि हाम्रो लाइफ एकदमै राम्रो हुन्छ त्यसैले यो काम बास्नाले हामीलाई त्यो हायर सेल्फबाट जानबाट हाम्रो चेतनाको शक्तिलाई घटाउँदैछ त्यो बुझ्नु जरुरी छ क्रोध रिस जब बाहिरी परिस्थिति हामीले जब हेर्छौँ बाहिरी परिस्थितिमा घटना गर्छ तब तुरन्त हाम्रो मनभित्र पनि एउटा खेल हुन्छ मनभित्र पनि एउटा भाव उत्पन्न हुन्छ त्यो भावलाई तुरन्त हामीले शान्त गरेनौँ भने त्यो भावले हामीलाई ईर्ष्या जलन रिस एउटा सबै एग्रेसिभ जुन नेगेटिभ इमोसन हो नि सबै आइसक्छ र त्यो एनर्जीले आज कति लस भइरहेछ आज आफ्नै छोराछोरी भनिँदैन आफ्नै श्रीमान श्रीमती भनिँदैन कति धेरै एउटा पाप कर्म भइरहेको छ रिसको झोकमा त्यसैले यो एउटा यस्तो नेगेटिभ इमोसन हो जबसम्म हामीले आफ्नो इनर वर्क गर्दैनौँ तबसम्म यो जाँदैन जति हामी मेडिटेसन गर्छौँ हामी त्यो हाम्रो नेगेटिभ इमोसनहरूलाई हामी हेर्दै जान्छौँ हामी थाहा पाउँछौँ र बिस्तारो बिस्तारो अध्यात्मले हामीलाई यो नेगेटिभ इमोसनलाई घटाउँदै जान्छ अर्को छ लोभ लोभ अब जस्तो हाम्रो एउटा कस्तो हुन्छ भने हामी यो सोच्छौँ कि बाहिरी मटेरियल चिजहरू कलेक्ट गरेर जति धेरै कलेक्ट गर्न सक्छौँ त्यति हामी खुसी अनि यति धेरै लोभ जाग्छ कि हामी त्यो कलेक्ट गर्दै बस्छौँ र कलेक्ट गरिसकेपछि फेरि हामी केही न केही हामीलाई केही पनि फिल हुँदैन हो अब हामीले जस्तै बाहिर सोरुममा कुनै एउटा राम्रो चिज देखेको छौँ किन्न मन लाग्यो एकदम किनौँ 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 लाग्यो होइन अब यो घरमा किनेर ल्याइसकेपछि चाहिँ म खुसी हुन्छु भन्ने सोच्छौँ तर जुन दिन हामीले किनेर ल्यायौँ नि नकिनुन्जेलसम्म त्यो भाव हुन्छ होइन जुन दिन किनेर ल्याएछौँ नि फेरि हाम्रो भाव केही न केही हुन्छ न हामीले त्यो सच्चिदानन्द स्वरूप पाउँछौँ त्यो ह्याप्पिनेस पाउँछौँ शून्य हुन्छ हामीलाई केही पनि फिलै हुँदैन अनि यही यसले खुसी दिन्छ भनेको त दिँदैन रहेछ हो यस्तो भाव सुरु हुन्छ फेरि त्यसैले लोभ भनेको चाहिँ हामीले बाहिरी वस्तुहरू जति पनि कलेक्ट गरेर मलाई खुसी हुन्छ भन्ने एउटा धारणा पाल्नु त्यसैले जति सक्दो पैसा बटुल जति सक्दो वस्तुहरू बटुल अनि म खुसी हुन्छु तर खुसी त्यसरी चाहिँ आउँदै आउँदैन अर्को छ मोह मोह पनि त्यही हो जब एउटा व्यक्तिले मेरो वास्तवमा खुसी ल्याउँछ एउटा व्यक्तिको कारणले मेरो लाइफमा खुसी आउँछ भन्ने धारणा पाल्नु नै मोह चाहे त्यो छोराछोरी होस् चाहे त्यो पार्टनर होस् मसँगै बस्नुपर्छ मलाई उसले नै खुसी दिन्छ जब हामी यो सोच राख्छौँ तब हामी मोहमा छौँ अनि हामी सोच्छौँ कि हामी त्यो आफ्नो पार्टनरलाई पनि एकदमै आफूसँग राख्न खोज्छौँ कन्ट्रोल गर्न खोज्छौँ हाम्रो आफ्नो छोराछोरीलाई पनि आफूले भनेको जस्तो गरोस् हामीले कन्ट्रोल गर्न खोज्छौँ र हामी यो सोच्छौँ यिनीहरू छेउमा भयो भने म खुसी हुन्छु तर त्यो होइन खुसी हामी भित्रै छ तर हामीले यो सोचमा एउटा मोह पालिरहेको हुन्छौँ निराश भइरहेको हुन्छौँ अर्को छ मद मद भनेको अहङ्कार यो अहङ्कारको वास्तवमा 11 स्वरूप छ 11 खेल छ
यो यसको एउटा सेपरेट भिडियो म बनाउन चाहन्छु किनकि एकदमै धेरै लामो छ तर पनि एउटा सानो तिनो रूपमा हामीले मदलाई बुझ्यौँ भने चाहिँ यो हामी म भन्ने जुन एउटा फिलिङ छ नि त्यो म चाहिँ अहङ्कारमा मेरो शरीर जुन एउटा बाहिरी चिजहरूमा अट्याच हुन्छ क्या मेरो शरीर मेरो सक्सेस मेरो फ्यामिली मेरो पैसा यो सबैमा यति धेरै अहङ्कार हुन्छ म राम्रो म सक्सेसफुल मेरो मनी म धनी म बाहेक यो अहङ्कारमा केही पनि देखिँदैन र निराश भयो भने पनि एउटा भिक्टिम रोल प्ले गरिरहेको हुन्छ मलाई यस्तो गर्यो फलनाले म गर्दा म यस्तो भएँ एउटा ब्लेम गेम खेलिरहेको हुन्छ अहङ्कार नै हाम्रो नेगेटिभ इमोसनहरूको सबैभन्दा ठुलो इमोसन भनिन्छ जुन दिन अहङ्कारलाई हामीले जित्न सक्यौँ नि त्यो दिन हामी यति धेरै शान्त यति धेरै वास्तवमा एउटा एनलाइटनमेन्ट हामीले फिल गर्न सक्छौँ मान्छे त्यति राम्रो हुन्छ हाम्रो चेतनाको स्वरूपलाई हामी बुझ्न सक्छौँ हो अहङ्कार भनेको त्यति धेरै ठुलो वास्तवमा हाम्रो शत्रु हो र अहङ्कारमा हामी आफ्नो रेस्पोन्सिबिलिटी लिँदैनौँ जति हामी आफ्नो रेस्पोन्सिबिलिटी लिँदैनौँ र अरूलाई ब्लेम गर्छौँ हामी कहिले पनि आफ्नो चेतनाको स्तरलाई हामी बढाउँदैनौँ घटाइ नै रहेको हुन्छौँ त्यसैले ध्यानद्वारा अध्यात्मद्वारा अध्यात्मको नलेजद्वारा यो हाम्रो शत्रुलाई हामीले चिन्न सक्छौँ बिस्तारो कम पनि हुँदै जान्छ जति कम हुँदै जान्छ चेतनाको स्तर बढ्दै जान्छ अब छ मत्सर मत्सर मिन्स ईर्ष्या ईर्ष्या भनेको हामी आफूभित्र जहिले पनि केही कमी अनुभव भइरहेको हुन्छ र जब हामी कुनै पर्सनको प्रशंसा सुन्छौँ जब कुनै पर्सनलाई चाहिँ हरेक कुरामा सक्सेस पाइरहेको हुन्छ उसको चारैतिर प्रशंसा भइरहेको हुन्छ हामी भित्रभित्र हामी उसलाई त्यो किन आयो भन्दा पनि ममा किन छैन भन्ने फिल हुँदै जान्छ अनुभव हुँदै जान्छ ममा यो कुरा छैन र अब के हुन्छ भन्दाखेरि त्यो पर्सनको नराम्रो भयो भने आफूलाई सेटिस्फ्याक्सन हुन्छ त्यो पर्सनको जति फेलियर आयो हामी खुसी हुँदै जान्छौँ महाभारतमा दुर्योधनलाई लिन सकिन्छ दुर्योधनसँग हस्तिनापुर थियो तर पनि युधिष्ठिरको इन्द्रप्रस्थलाई देखेर उसलाई यो इन्द्रप्रस्थ चाहिँ मसँग किन छैन उसले दुर्योधनलाई त्यो इन्द्रप्रस्थ खोज्न खोजेर नै महाभारतको युद्ध भयो वास्तवमा दुर्योधन एउटा राम्रो इक्जाम्पल हो ईर्ष्याको भनेपछि आफूसँग के छ उसले कहिले पनि हेर्न खोज्दैन उसले जहिले पनि त्यो अर्को पर्सनमा किन भयो र त्यो पर्सनमा किन छ नहुनुपर्ने त्यो पर्सनको डाउन हुनुपर्ने जति त्यो पर्सनको नराम्रो सुनिन्छ त्यति उसको सेल्फ सेटिस्फ्याक्सन हुन्छ जति त्यो पर्सन अनि उसको कार्य कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो अर्को पर्सनलाई क्रिटिसाइज गर्नमा उसको ध्यान जान्छ भनेपछि त्यसले हाम्रो चेतनाको स्तरलाई कति घटाउने रहेछ हो यो छवटा शत्रुले नि अरूलाई कहिले पनि हार्म हुँदैन यो छवटा शत्रुले हामीलाई नै हार्म हुन्छ त्यसैले हामीले बुझ्नुपर्छ कि यदि हाम्रो हायर सेल्फको लागि अगाडि बढ्ने हो भने हाम्रो चेतनाको स्तरलाई माथि उठाउने भने नि यो छवटा शत्रुलाई हामीले हटाउनै पर्छ बुझ्नै पर्छ चिन्नै पर्छ र अध्यात्मद्वारा हामीले साधनाद्वारा यो छवटा शत्रुलाई हटाउन सक्छौँ र हाम्रो चेतनाको स्तरलाई माथि उठाउन सक्छौँ हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस् अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच यसरी नै माया गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई धन्यवाद